कर्पोरेट में हम जम्मा जम्मी 11 वटा च्याप्टर छ। 11 च्याप्टर मध्य तपाईहरुको 3 वटा च्याप्टर चाहिँ टोटल्ली थ्योरी है, फर्स्ट सेकेंड अनि लास्ट में हम 11th च्याप्टर थ्योरी। मैं पहिला पनि भनिसके म लास्ट में पढ़ाउँछु एग्जाम को नजिक नजिक है। हम सीधे आज च्याप्टर थर्ड पढ़् हाई, च्याप्टर थर्ड इंटरेस्ट रेट भाई च्याप्टर पढ़् इंटरेस्ट रेट्स के हो त इंटरेस्ट रेट बुझ्नुहुन्छ। इंटरेस्ट रेट भनेको के हो, यहाँबाट चाहिँ हामीलाई 10+2 गरेर 12 मार्क्स न्यूमेरिकल लाएर आउँछ है। 10 त फिक्स भयो, कहिले काहीँ 2 को पनि दिइरा हुन्छ क्या। इंटरेस्ट रेट भनेको तपाईले कुनै पनि सिक्युरिटीजहरुमा यदि लगानी गर्नु भएको छ भने तपाईले त्यहाँबाट के हुन्छ भन्नुस् त सर्टेन पर्सेंट के गरेर हुन्छ यील्ड गर्नुहुन्छ, जुन यील्डलाई चाहिँ हामी यहाँ इंटरेस्ट भनेर भन्छ है। जस्तै मानौ तपाईले 1000 रुपैया के गर्नु भएको छ, बोन्डमा लगानी गर्नु भएको छ, बोन्डमा इन्भेस्टमेन्ट गर्नु भएको छ मैच्युरिटी पिरियड 5 इयर मानौ। अब तपाईले यहाँबाट त के पर्सेंट त के गर्नुहुन्छ भन्नुस् त इंटरेस्ट अर्न गर्नु भएको हुन्छ हो। त्यो इंटरेस्ट चाहिँ कसरी डिटरमिनेन्ट्स हुन्छ, कसरी डिटरमाइन हुन्छ भनेर हामीले च्याप्टर भरि पढ्ने कुरा भनेको त्यही हो। अब हेर्नुस् है, इंटरेस्ट रेटलाई इम्प्याक्ट गर्ने यहाँ विभिन्न तत्वहरु हुन्छ। जस्तै एउटा हुन्छ हाम्रो डिटरमिनेन्ट्स अफ इंटरेस्ट रेट नॉमिनल रिक्स रेट इन्फ्लेशन प्रीमियम मैच्योरिटी रिस्क प्रीमियम लिक्विडिटी लिक्विडिटी रिस्क प्रीमियम डिफॉल्ट रिस्क प्रीमियम डिमांड एंड सप्लाई पनि हुन्छ है। डिमांड एंड सप्लाई, डिमांड एंड सप्लाई ले पनि हामीले इंटरेस्ट रेट में इन्टर गरे हुन्छ। डिमांड एंड सप्लाई जस्तै मानिस हेर्नुस् है, डिमांड र सप्लाई ले कसरी इफेक्ट गर्छ भन्ने कुरा हुन्छ। तपाईले हेर्नुस् त यदि डिमांड बढी भइराको छ भने मानौ डिमांड के भइराको छ हाई भइराको छ, डिमांड हाई भइराको छ भने इंटरेस्ट रेट कस्ट मा के इम्प्याक्ट होला भन्नुस् त, इंटरेस्ट रेट हाई हुन्छ होला कि लो हुन्छ होला भन्नुस् त। डिमांड हाई भइराछ भने चाहिँ इंटरेस्ट रेट हाई हुन्छ कि लो होला। डिमांड भनेको तपाईले डिमांड बढी हुनु क्या, अब बढी हुने बित्तिकै इंटरेस्ट रेट के हुन्छ भन्नुस् त, इंटरेस्ट रेट इन्क्रीज हुन्छ क्या। यो पनि बढ्छ भनेको अपवर्ड हुन्छ। यदि डिमांड कम भइराको छ भने इन्क्रीज नै हुन्छ हुन्छ बढ्छ। यसको सप्लाई भने सप्लाई मा जस्ट सप्लाई को चाहिँ के हुन्छ, तपाई सप्लाई बढी गर्न खोजिरहनु भएको छ भने चाहिँ इन्टरेस्ट रेट कम हुन्छ। तर सप्लाई के गर्न खोज्नु भएको छ तपाईले कम गर्न खोज्नु भएको छ भने चाहिँ इन्टरेस्ट रेट के हुन्छ फेरि बढी हुन्छ। अब नोमिनल रिस्क फ्री रेट भनेको के हो त, कुनै पनि जोखिम नरहेको क्या है। रिस्क के हुनु हो तपाईले कुनै पनि सिक्युरिटीमा के गर्नु भएको इन्भेस्टमेन्ट गर्नु भएको छ अनि रिस्क इन्टरेस्ट रेट डिटरमाइन गर्दाखेरि कुनै पनि इम्प्याक्ट गर्दैन भने त्यस्तो रिस्क फ्री रेट भनेको नोमिनल रिस्क फ्री रेट हो। इन्फ्लेक्सन भनेको के बुझ्नुहुन्छ भन्नुस् त, इन्फ्लेक्सन इन्फ्लेक्सन भनेको हामीले के पढ्यो भन्नुस् त, इकोनोमिक्समा पढ्नु भएको थियो नि त्यही कुरा है। इन्फ्लेक्सन भनेको
इन्फ्लेक्सन भनेको अब वस्तु तथा सेवाहरूको हेर्नुहोस् त, वस्तु तथा सेवाहरूको वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा हेर्नुहोस् त, मूल्यमा के हुँदा वृद्धि हुँदा मुनि के हुन्छ त्यो पैसाको क्रय शक्ति के हुन्छ भन्नुहोस् त, डिक्रिज हुन्छ घट्छ क्या। जस्तै हेर्नुहोस् त इकोनोमिकमा आएको इन्फ्लेक्सनको कारणले गर्दा है वस्तु तथा सेवाहरूमा तपाईँले के गर्नु फ्युचरमा हेर्नुहोस् न, आजको जस्तै हेर्नुहोस् त पहिला 1000 कति 1000 धेरै सामान किनेर पनि पैसा रिटर्न हुन्थ्यो भने त्यो अहिले 1000 के आउँछ त धेरै सामानहरू आउँछ आउँदैन, के को कारणले गर्दा हो, इन्फ्लेक्सनको कारणले गर्दा हो क्या। मनीको पर्चेसिङ पावर के हुन्छ घट्छ क्या इन्फ्लेक्सन भने है। म्याचुरिटी रिस्क प्रिमियम भनेको के हो त, म्याचुरिटी रिस्क प्रिमियम भनेको तपाईँले जति बढी म्याचुरिटी पिरियड भएको बोन्डमा इन्भेस्टमेन्ट गर्नु भएको हुन्छ त्यसमा बढी रिस्क हुन्छ भनेको क्या। जस्तै म्याचुरिटी पिरियड मानव कति छ, एमआरपी एक वर्ष भएकोमा नर्मल्ली यो म्याचुरिटी रिस्क प्रिमियम हुँदैन जिरो हुन्छ। अब यो मानव म्याचुरिटी रिस्क म्याचुरिटी पिरियड कति भयो 2-3 वर्ष इयर, यो बढ्दै जाँदा तपाईँले कुनै पनि सेक्युरिटिजमा लगानी गर्नुभएको जति बढी लगानी गर्नुभएको हुन्छ जति लामो पिरियडसम्म लगानी गर्नुहुन्छ त्यति नै यहाँ के हुन्छ रिस्क बढी हुन्छ भनेको एमआरपी भनेको है। अब लिक्विडिटी भनेको तपाईँसँग भएको सेक्युरिटिजलाई तपाईँलाई पैसा तत्काल चाहिरहेको छ मानव है, पैसा तत्काल चाहिरहेको छ भने तपाईँले यसलाई मार्केटमा तपाईँले इमिडिएटली यसलाई केमा क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ भने चाहिँ लिक्विडिटी रिस्क प्रिमियम भएन त्यहाँ जिरो भयो। तर तपाईँलाई तत्काल पैसा चाहिरहेको बेला तपाईँले त्यो सेक्युरिटिजहरूलाई के गर्न सक्नु भएन क्यासमा तत्काल कन्भर्ट गर्न सक्नु भएन भने त्यस्तो कन्डिसन चाहिँ के भयो त फेरि यहाँ चाहिँ एलआरपी बढी भयो क्या। एकैछिन है हामी कहाँ थियौँ भन्नुहोस् त, म्याच्युरिटी रिस्क प्रिमियममा थियो होइन, म्याच्युरिटी रिस्क प्रिमियममा थियौँ।
मैच्युरिटी रिस्क प्रिमियममा हेर्नुहोस् त, तपाईँले मैच्युरिटी पिरियड जति बढी भएको सेक्युरिटीमा के गर्नु भएको हुन्छ, इन्भेस्ट गर्नुभएको हुन्छ, त्यसमा त्यति नै बढी रिस्क हुन्छ भनेको है। अनि लिक्विडिटी रिस्क प्रिमियम भनेको चाहिँ मैले के भनेको थिएँ, लिक्विडिटी रिस्क प्रिमियम भनेको चाहिँ हामीलाई यसरी सोध्दैन है, सोधिहाल्यो भने पनि तपाईँले 2 मार्क्समा सोध्छ, मैले जे भनिरहेको छु त्यही पोइन्ट लेखेर आउट होला। लिक्विडिटी रिस्क प्रिमियम भनेको तपाईँसँग भएको सेक्युरिटीलाई, तपाईँलाई यदि पैसा चाहिरहेको छ है, तत्काल पैसा चाहिरहेको छ, तपाईँले त्यसलाई इमिडिएटली के गर्न सक्नुहुन्छ, क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ भने त्यो त्यहीमा चाहिँ एलआरपी जिरो भयो अथवा लिक्विडिटी रिस्क प्रिमियम भएन, तर तपाईँले केही कारणमा सक्नु भएन त्यहाँ चाहिँ के भयो, तपाईँले कन्भर्ट गर्न सक्नु भएन भने चाहिँ एलआरपी के हुन्छ त त्यहाँ त्यति नै बढी हुँदै जान्छ भनेको है। डिफल्ट रिस्क प्रिमियम भनेको चाहिँ तपाईँले लगानी गर्नुभएको पैसा, तपाईँले लगानी गर्नुभएको पैसा चाहिँ उठ्ने चान्सेस कति छ त, यदि पैसा उठ्ने चान्स हाई छ भने चाहिँ यो चाहिँ जिरो, सरी पैसा उठ्ने चान्स धेरै छ भने चाहिँ जिरो भयो, तर तपाईँले लगानी गर्नुभएको पैसा उठ्ने सम्भावना कम छ अथवा केही कारणले त्यो पैसा आउँदैन तपाईँहरूको, त्यो के हुन्छ ब्याड डेब्ट भएर जान्छ भने त्यहाँ चाहिँ अब के हुन्छ डिफल्ट रिस्क प्रिमियम हाई हुन्छ, डिफल्ट रिस्क बढी हुन्छ भनेको है। डिमान्ड एन्ड सप्लाईको मैले भनिहालेँ, यसमा चाहिँ हाम्रो एउटा मात्र फर्मुला छ क्या, एउटा मात्र फर्मुलाले कम्तीमा 70% चाहिँ क्वेसन भन्छ है, 70% क्वेसन सोल्भ हुन्छ। टाइप्स अफ सेक्युरिटिज, टाइप्स अफ सेक्युरिटीमा टाइप्स अफ सेक्युरिटी अफ बन्ड भन्दा पनि हुन्छ यहाँनिर केही, एक नम्बरमा लेख्नुहोस् ट्रेजरी सेक्युरिटिज, लाइक ट्रेजरी बिल पनि भन्या हुन्छ। सर च्याप्टर कति हो सर यो टाइप अफ सेक्युरिटिज बन्डको? च्याप्टर 3 हो, हल्ला आयो के, इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट होइन नि हर प्रभु, इन्भेस्टमेन्ट होइन, इन्भेस्टमेन्ट त हाम्रो 7 देखि 8 भइसक्यो त, कर्पोरेट हो यो कर्पोरेट, त्यत्रो मैले ग्रुपमा खबर गरे हुन्छ तपाईँहरू, अब क्लासै लिनु। गभर्मेन्ट सेक्युरिटी पनि भन्छ है यसलाई सर, के के कुन च्याप्टर भयो सर नयाँ भयो आज इन्भेस्टमेन्टमा? आज नयाँ भएको हो, अब त्यो भिडियो हेरेर म भिडियो राखिदिन्छु है, भिडियो चाहिँ नहाल्ने भनेको थिएँ मैले खासमा, आज त्यो म भिडियो राखिदिन्छु त्यो चाहिँ है। युट्युबमा सर, युट्युबमा हजुरको त्यो लिङ्कमा है, च्यानल च्यानल सब्सक्राइब गरेको कि नै, च्यानलमा आउँछ हजुर, हुन्छ सर हुन्छ, ल त्यो हेरेर भोलि पढेर आऊ है। त्यो ट्रेजरी सेक्युरिटी हेर्नु त, ट्रेजरी सेक्युरिटीलाई ट्रेजरी बिल पनि भनिन्छ, गभर्मेन्ट सेक्युरिटी पनि भन्छ, एउटै कुरा हो है। अब अहिलेसम्म हामीले हेर्नुहोस् त अघि कतिवटा रिस्क पढ्यो, यसमा नहुने कुराहरू हेर्नुहोस् है, यसमा के हुँदैन म भनिदिन्छु। लिक्विडिटी रिस्क प्रिमियम र डिफल्ट रिस्क प्रिमियम हुँदैन। तपाईँले यदि गभर्मेन्ट सेक्युरिटिजमा लगानी गर्नु भएको छ भने त्यहाँ लिक्विडिटीको अभाव हुँदैन एउटा, एन्ड अर्को के हुँदैन, तपाईँको पैसा उठ्ने चान्स धेरै हुन्छ क्या, भनेपछि डिफल्ट रिस्क पनि के भयो त्यहाँ, डिफल्ट रिस्क प्रिमियम पनि के भयो, लिक्विडिटी रिस्क प्रिमियम एन्ड डिफल्ट रिस्क प्रिमियम इज जेरो। यो भनेको के भयो त, तपाईँले लगानी गर्नुभएको ठाउँ एकदम के छ, सेफ छ, तपाईँले लगानी गर्ने पैसा के हुन्छ उठ्ने चान्स धेरै छ भने भयो यो ट्रेजरी सेक्युरिटीमा चाहिँ। अनि अर्को हुन्छ एउटा कर्पोरेट, कर्पोरेट बोन्ड भन्छ यसलाई, कर्पोरेट बोन्ड, यो कर्पोरेट बोन्ड कसले इस्यु गर्छ थाहा छ कि छैन, कर्पोरेट बोन्ड भनेको फाइनेन्सियल इन्स्टिट्युसनहरू, फाइनेन्सियल इन्टरमिडियरिज, कर्पोरेट हाउसहरूले इस्यु गर्ने बोन्ड हो यो कर्पोरेट बोन्ड भनेको। अब यसमा चाहिँ सबै रिस्कहरू हुन्छ क्या, अब हेर्नुहोस् है एउटा फर्मुला हुन्छ यसमा, हामी त्यसलाई भन्छौँ ओके, के मात्र लेखेँ ल मैले, के इक्वल टु के भनेको इन्ट्रेस्ट रेट अथवा इल्ड, केएसटी प्लस आइपी प्लस एमआरपी
plus LRP plus DRP. Corporate bond ma hune formula bhaneko yo formula hai. Yo euta formula le tapai ko 70% position bancha. Ke bhaneko interest rate ho, characteristic bhaneko real risk free rate. KSTIC भनेको real risk free rate, IP भनेको average inflation. हामीले यो च्याप्टर भरि चाहिँ inflation राख्दाखेरि चाहिँ average राख्नु पर्छ. जस्तै मानौ inflation rate in year 1 2% भन्यो, inflation rate in year 2 भनेर हामीले कति दियो मानौ 3% दियो, inflation rate in year 3 भनेर कति दियो मानौ 5% दियो भने हामी यदि के निकालिरा छौ interest rate in year 2 निकालिराका छौ भने यहाँ IP2 राख्दा खेरि I1 plus I2 divided 2 गर्नु पर्छ भनेको एभरेज इन्फ्लेक्सन प्रीमियम राख्नु पर्छ भनेको है. अनि हिसाब गर्दा क्लियर भइहाल्छ यो अहिले भन्दिएको मात्र मैले लेखिहाल्नुस् त होयर के भनेको इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट इन्ट्रेस्ट रेट अन सेक्युरिटीज, सेक्युरिटीज को इन्ट्रेस्ट रेट भयो. केएसटी भनेको रियल रिस्क फ्री रेट, रियल रिस्क फ्री रेट, रियल रिस्क फ्री रेट. आईपी भनेको एभरेज इन्फ्लेक्सन प्रीमियम, इन्फ्लेक्सन प्रीमियम मात्र लेख्दा पनि हुन्छ है, इन्फ्लेक्सन प्रीमियम जहिले पनि एभरेज मा राख्नु पर्छ भनेर नबिर्सिनु होला. मैले एभरेज लेख्दिए यहाँ अगाडि, एभरेज इन्फ्लेक्सन प्रीमियम, एभरेज इन्फ्लेसन प्रिमियम. एमआरपी भनेको मैच्युरिटी रिस्क प्रिमियम, एमआरपी भनेको मैच्युरिटी रिस्क प्रिमियम. एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम, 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 डीआरपी भनेको डिफल्ट रिस्क प्रिमियम, डिफल्ट रिस्क प्रिमियम. कॉर्पोरेट बोन्डको यो फर्मुला हुन्छ भने गभर्नमेन्ट सेक्युरिटीज अथवा टी बोन्डको कति मात्र हुन्छ होला, यति हुन्छ होला कि नहोला भन्नुहोस् त. यो दुईवटा हुँदैन भन्नुको मतलब यो दुईवटा जिरो जिरो राख्नुको कुनै औचित्य छ भन्नुहोस् त. यो दुईवटा राख्ने कि नराख्ने त्यो पछाडिको नराख्ने. सेभेन्टी पर्सेन्ट क्वेसन यो बन्छ है, एकदम सजिलो लेसनबाट मैले स्टार्ट गराएको छु. मैले यसको क्वेसनहरू पनि लगभग टाइपिङ भइसकेको छ, अलिकता मात्र बाँकी होला. मैले यहाँ सेयर गरेँ ल, स्क्रिन सेयर गर्छु, दुई तिनवटा क्वेसनहरू तपाईँले यहाँ लिइहाल्नुहोस् त. स्क्रिन सेयर भयो, स्क्रिन सेयर भएको छ नि होइन, खै बोले है. यो क्वेसन तलको क्वेसनहरू लिने होइन, अहिले माथिको एकदम भेरी सर्ट क्वेसनबाट स्टार्ट हुन्छ. ल लिइहाल्नुहोस् त एउटा दुइटा. इन्ट्रेस्ट रेट भन्ने च्याप्टर, न्युमेरिकल प्रोब्लम, ब्रिफ आन्सर क्वेसन भनेर प्रोब्लम नम्बर एक भन्ने हेर्नुहोस् त. त्यहाँ एउटा दुइटा क्वेसन गरिहाल्नुपर्छ भेरी सर्टवाला. ओल्ड इज गोल्डबाट पनि गर्छौँ है हामी, पहिला यो क्वेसनहरू गर्ने, त्यसपछि ओल्ड इज गोल्डबाट. यो भयो, यो क्वेसन भयो सबैजनाको, ल अर्को पनि तलको पनि लिनुहोस् चारदेखि होइन, ल एउटा चारको माथि, ल चारको लिनुहोस् त. सर
कसको आटा हल्ला आइरहेछ, हल्ला हल्ला कुन गर्नु पर्यो। यस्तो 10 नम्बरमा चाहिँ आउँदैन है, यो 2 नम्बरमा आउने टाइपको क्वेसन हो। 10 नम्बरमा यति सर्त आयो भने त एक्सपेक्टेसन थ्योरी भन्ने लेखे होला, त्यो वाला गर्नु पर्दैन है, अहिले नगर्नुहोस्। त्यो एक्सपेक्टेसन थ्योरी मैले पढाएकै छैन, त्यो क्लास हुन्छ। ल 3 र 4 पनि लिनुहोस्, 3 र 4 लिनुहोस्, यति धेरै हुन्छ यो। अरू बाँकी हामी तपाईँहरूलाई म भोलि टोटल गरी क्वेसनहरू गरिसकेर म अस्ति दिनुभएको इमेल आइडी उसमा पठाइदिन्छु, अनि तपाईँहरूले ग्रुपमा सेयर गरिदिनु। जसले इमेल आइडी पठाउनु भएको छैन मलाई पर्सनल नम्बरमा इमेल आइडी पठाउनु होला है, फेसबुकमा जोडिनु भएको छैन फेसबुकबाट पठाउनु होला, ग्रुपमा जोडिनु भएको ग्रुपमा पठाउनु होला। र मैले यो सेयर स्टप गरेँ ल। ल हेर्नुहोस् त डिस्क्रिप्टिभमा, सरी ब्रिफ आन्सर क्वेसनमा हेर्नुहोस् है, डिस्क्रिप्टिभ होइन ब्रिफ आन्सर क्वेसनको 1 नम्बर हेर्नुहोस् त, प्रोब्लम नम्बर 1 हेर्नुहोस्, प्रोब्लम नम्बर 1 हेर्नुहोस् है, प्रोब्लम नम्बर 1। प्रोब्लम नम्बर 1 ब्रिफ क्वेसन है, बिक्यू लेखेँ मैले यहाँ, ब्रिफ क्वेसन है। तल हेर्नुहोस् केही छैन कि, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। सपोज 1 इयर टी बिल्स करेन्टली इल्ड अरे, करेन्टली इल्ड भन्छस् कि इन्ट्रेस्ट रेट भन्छ एउटै कुरा हो। 1 इयर टी बिल हेर्नुहोस् त, 1 इयर टी बिल भनेको ट्रेजरी बिल भनेको क्या, टी बिल्स करेन्टली इल्ड, करेन्टली इल्ड भनोस् इन्ट्रेस्ट रेट भनोस् एउटै कुरा हो। इल्ड भनेको हेर्नुहोस् है, 1 इयर भनेको छ, तपाईँले अब 0 डिनोट गर्नु होला है, 0K1, 0K1। अब यहाँ एउटा टिबिल मात्र छ, त्यही भएर यहाँ टिबी लेखिराख्नु पर्दैन, एउटा मात्र भएको यसलाई नडिनोट गर्दा पनि हुन्छ। हेर्नुहोस् त 0KO भन्दा पनि हुन्छ, OK1 टिबी, टिबी भनेको ट्रेजरी बिल, 1 भनेको 1 इयर, अनि के भनेको इल्ड भनेको है, कति पर्सेन्ट अरे 7%, देखिरहेछ। टिबी हो है, 0K1 टिबी 7%। त्यसपछि हेर्नुहोस् त, द फ्युचर इन्फ्लेसन रेट इज एक्सपेक्टेड टु बी कन्स्टेन्ट एट 3.20% पर इयर। अरे इन्फ्लेसन रेट चाहिँ कति हुन्छ अरे, पर इयर 3.20 हुन्छ अरे, कन्स्टेन्ट छ अरे। इन्फ्लेसन रेट एक्सपेक्टेड टु बी कन्स्टेन्ट, एक्सपेक्टेड टु बी कन्स्टेन्ट। अब यहाँ एउटा मात्र छ, तपाईँले I1 भन्दा पनि हुन्छ, यसलाई आइपी भन्ने पनि भयो कि, I1 भने पनि भयो, आइपी भने पनि भयो, 3.20। वाट इज द रियल रिस्क फ्री रेट अरे, रियल रिस्क फ्री रेट भनेको हामीलाई के भन्छौँ, केएसटिक भन्छौँ। केएसटिक भनेको के छ निकाल्नुहोस् रे, वाट केएसटिक वाट अरे। अब हामीलाई के थाहा छ भन्नुहोस् त, अब यो क्वेसनमा एमआरपीको बारेमा केही बोलेको छैन, क्वेसन एमआरपी केही बोलेको छैन, चाहिँ एमआरपी 0 हुन्छ, केही निकाल्नु पर्दैन। यहाँ हेर्नुहोस् है, अब हामीलाई के थाहा छ भने, वी ह्याभ OK1, यो भनेको के हो हेर्नुहोस् त, केएसटिक प्लस एभरेज इन्फ्लेसन प्रिमियम हो नि, हामीले आइपी1 राख्ने हो। अब 1 इयरको एभरेज भनेको 1 त्यही नै हो कि नै भन्नुहोस् त, जस्तै आइपी 1 इयर एभरेज भन्नु, यसलाई इयर 1 भन्नु र एभरेज भन्नु एउटै हो कि होइन भन्नुहोस् त। आइपी जस्तै हामीले 1 इयरको, यहाँनिर मानौँ हामी 2 इयरको राखिरहेछौँ भने चाहिँ यहाँ आइपी 2 गर्नुपर्छ, अनि अब यो सेम छ भनेको छ भने चाहिँ त्यही प्लस त्यही गर्दा त्यही नै आउँथ्यो, तर अहिले हामीले 2 को छैन, 1 इयरकै नै छ है।
अब यहाँ एमआरपी लेखिराख्नु पर्दैन है, एमआरपी भनेकै छैन क्वेशनले केही भने हैन। यदि तपाईँ कसरी लेख्नुहुन्छ भने चाहिँ यहाँ प्लस एमआरपी लेखेर तर जिरो राख्नुपर्छ एमआरपी लेख्दाखेरि। अर ओके वान भनेको कति छ हेर्नुहोस् त 7% छ, अनि क्यास्टिक भनेको त हामीले निकालिरहेको छ यसलाई क्यास्टिक दिनुहोस् प्लस आइपी भनेको कति छ 3.20%। हेर्नुहोस् त क्यास्टिकलाई एउटा पट्टि ल्याउनुहोस् अनि 7%बाट के घटाउनु पर्यो 3.20 घटाउनु पर्यो, भनेपछि देयर फोर केएसटिक बराबर कति आयो त 3.8 हो, 3.80। यो 3.80 निकालेको कसैले नबुझ्नु भएको छ भन्नुहोस् त प्लिज। हामीलाई वान इयर करेन्ट इल दियो, वान इयर करेन्ट इल भन्नु र इन्ट्रेस्ट रेट अफ टी बिल वान इयर भन्नु एउटै कुरा हो। हामी यसलाई डिनोट चाहिँ ओके वान टिबी भनेको ट्रेजरी बिलको वान इयरको करेन्ट इल भनेको 7% दिएको छ, इन्फ्लेसन रेट एक्सपेक्टेड टु बी कन्स्टेन्ट भनेको कन्स्टेन्ट हुनु भनेको इयर वानमा पनि 3.20 हुनु, इयर टूमा पनि त्यही हुनु, इयर थ्रीमा पनि त्यही हुनु हो कि होइन, कन्स्टेन्ट भनेर त बुझ्नुहुन्छ नि। अनि रियल रिस्क फ्री रेट भनेको केएसटीको केएसटी इक्वल टु वाट वी हेभ ओके वान टिबी भनेको, यहाँ तपाईँले यहाँ पनि टिबी लेख्न सक्नुहुन्छ क्या, यहाँ माथि लेखेछ क्या, यहाँ लेख्नु भएन भन्नुलाई यहाँ पनि लेख्दा हुन्छ केएसटी प्लस आइपी। कसै कसैले सर म एमआरपी पनि राख्छु यहाँ भन्न पाइयो कि, एमआरपी राखेपछि एमआरपीको ठाउँमा जिरो राखिदिनु पर्यो यसरी, यहाँ जिरो, अब यो जिरोको मतलब छ त केही छैन। अनि यो सेभेनबाट यो यता ल्याउँदा घट्यो, सेभेनबाट 3.20 घट्दा 3.80 भयो, बुझ्नुभयो बुझ्नुभयो कि भएन? बुझ्यो सर। ल प्रोब्लम नम्बर टू हेर्नुहोस् त, प्रोब्लम नम्बर टू, तर यसमा एक्सपेक्टेसन थ्योरी भनेको छ होइन, यसमा एक्सपेक्टेसन थ्योरी नयुज गरेर पनि निकाल्न मिल्छ है यो यो क्वेसनमा चाहिँ। सपोज सपोज दि रियल रिक्स फ्री रेट, अरे केएसटी कति हो हामीलाई हेर्नुहोस् त, सपोज दि रियल रिक्स फ्री रेट, सपोज दि रियल रिक्स फ्री रेट कहाँ गयो क्या मेटाउने, सपोज दि रियल रिक्स फ्री रेट टूमा हेर्नुहोस् त रियल रिक्स फ्री रेट कति हो हामीलाई, रियल रिक्स फ्री रेट यो भनेको अहिले चाहिँ केएसटी दियो हामीलाई सुरुमै, सपोज दि रियल रिक्स फ्री रेट इज 3.50 एन्ड फ्युचर रेट अफ इन्फ्लेक्सन इज एक्सपेक्टेड टु बी कन्स्टेन्ट, अरे यसमा पनि फ्युचर इन्फ्लेसन रेट इज कन्स्टेन्ट छ, अरे कन्स्टेन्ट भनेको इयर वानमा पनि त्यही हुनु, टूमा पनि त्यही हुनु, थ्रीमा पनि त्यही हुनु हो। वाट रेट अफ रिटर्न वुड यु एक्सपेक्ट अन वान इयर ट्रेजरी सेक्युरिटी एज्युम द प्योर एक्सपेक्टेसन थ्योरी इज भ्यालिड, अरे हेर्नुहोस् त यो कति दियो हामीलाई 3.50 दियो, थियो 3.50 दियो होइन, अनि इन्फ्लेसन प्रिमियम कति दियो त, इन्फ्लेसन प्रिमियम भन्न पाउनुहुन्छ है तपाईँले यसलाई, किनकि कन्स्टेन्ट छ के, कन्स्टेन्ट भनेको सेम हुनु हो सधैँ, कतिको छ यो 2.0 कति हो, यो चाहिँ पर इयर भनेको सधैँ यही हुन्छ भनेको कि, अब एभरेज निकाल्दाखेरि तपाईँले आई वान प्लस आई टू डिभाइडेड टू गर्नु यति नै आउने त हो नि, त्यही भएर यो सेम छ, यो पर इयर कन्स्टेन्ट छ भने के क्वेसनले नै भने। अनि हामीलाई के निकाल्न भने यसले हेर्नुहोस् त, वान इयर ट्रेजरी सेक्युरिटी इल्ड कति हुन्छ, अरे इल्ड अन वान इयर ट्रेजरी सेक्युरिटी हामीले यसलाई के डिनोट गर्छौँ हेर्नुहोस् त, जिरो के वान टिबी भने अघि होइन, यो कति हुन्छ अरे, अघि यही सोध्या त थियो नि अघि हामीलाई, यो दिएको थियो, यो पनि दिएको थियो, यो निकाल्न भनेको थियो, अहिले चाहिँ दुइटा माथिको थियो, यो निकाल्न भन्यो के छ त्यसमा हेर्नुहोस् त, अब वी हेभ ओके वान टिबी बराबर के हुन्छ फर्मुला, केएसटी प्लस आइपी के छ त, केएसटी 3.50% प्लस अच्छा 2.20% कति भयो त, यो 5.70%।
यति के छ त गाह्रो छ त यसमा भन्नुहोस् त अब तलको चाहिँ हामीले त्यो एक्सपेक्टेसन थ्योरी भनेको छ यो युज नगर्नुहोस् ल एक्सपेक्टेसन थ्योरी नै युज गर्नुपर्छ त्यो थ्रीमा हामीले अहिले गर्नु पर्दैन अब फोर नम्बर हेर्नुहोस् त फोर नम्बर मैले फोर नम्बर भनिदिन्छु अब तपाईँहरूले आफै गरेर आउनुहुन्छ है नभए चाहिँ हामी भोलि गर्छौँ हुन्छ हुन्छ कि हुँदैन एकै दिन धेरै पढ्नु हुँदैन क्या हुन्छ सर फोर नम्बरमा सुन्नुहोस् त सबैजनाले सपोज टेन इयर टी बोन्ड्स ह्याभ यील्ड अफ 5.30% अरे दस वर्षको टी बोन्ड्सको यील्ड भनेको इन्ट्रेस्ट रेट अरे इन्ट्रेस्ट रेट अफ टेन इयर टी बोन्ड्स कति छ अरे 5.30 छ अरे एन्ड टेन इयर कर्पोरेट बोन्ड यील्ड कति छ अरे 6.75 छ कसैले मलाई भन्न सक्नुहुन्छ क्वेशन छैन यो तपाईँलाई अघि स्क्रिन सेयर गर्दा त अर्कै छ त क्वेशन प्रब्लम फोरमा त के छ भन्नुहोस् त अघि त्यही देखाउनु भएको थियो क्या स्क्रिन सेयरमा 1, 2, 3, 4 बर्बादै भइगयो नि होइन सर यही देखाइरहेछ हाम्रोमा त हाम्रोमा त छ तपाईँले त्यो अर्कोवाला लिनुभयो क्या अर्कोवाला पनि थियो ल म यसलाई देखाइहाल्छु यो क्वेसनलाई कहाँ गयो छ भने ल ग्रुपमा पठाइदिनुहोस् त कसँग भएपछि मैले भनेको छु सबै सुन्नुहुन्छ तपाईँले त्यही हो मैले भनेको हेर्नुहोस् त सपोज टेन इयर टी बोन्ड्सको इल्ड चाहिँ कति दिएको छ हामीलाई 5.30% दिएको छ टेन इयरकै कर्पोरेट बोन्डको इल्ड चाहिँ कति दिएको छ टी बोन्डको चाहिँ हामीलाई 5.30% दियो कर्पोरेट बोन्डको इल्ड चाहिँ कति दियो इल्ड भनेको यो के भनेको क्या 6 कति दियो 7.5 दियो कसैले मलाई भन्न सक्नुहुन्छ यो टी बोन्डको भन्दा कर्पोरेट बोन्डको इल्ड किन बढी छ भन्नुहोस् त किन इल्ड बढी छ कसैलाई एनी केही छ आइडिया छ कसैलाई अघि मैले त्यत्रो भने होइन हेर्नुहोस् त सी बोन्डमा लिक्विडिटी रिस्क प्रिमियम प्लस डिफल्ट रिस्क प्रिमियम हुन्छ जहाँ बढी रिस्क हुन्छ त्यहाँ बढी के हुन्छ इल्ड हुन्छ होइन त यसमा बढी रिस्क हुन्छ त्यही भएर यहाँ इल्ड बढी भएको हो के कर्पोरेट त्यो ट्रेजरी बोन्ड भन्दा बुझ्नुभयो अथवा यसमा एलआरपी र डिआरपी हुन्छ यसमा चाहिँ हुँदैन एलआरपी र डिआरपी यहाँ चाहिँ हुँदैन यहाँ तल हुन्छ त्यही भएर यहाँ बढी भएको यो इल्ड ओके तपाईँले त्यो छुट्याउनु त भने होइन त्यही हो बुझ्ने कुरा त्यही हो है अनि हेर्नुहोस् त त्यसपछि के भन्छ अल्सो कर्पोरेट बोन्ड ह्याभ लिक्विडिटी रिस्क प्रिमियम इक्वल टु 0.25% छ अरे हामीले हुन्छ भन्ने कुरा थाहा पायो तर कति रहेछ भन्ने कुरा थाहा थिएन नि त 0.25% रहेछ अनि त्यसपछि के भन्छ भर्सेस अ जिरो लिक्विडिटी प्रिमियम अफ टी बोन्ड्स अरे यसमा चाहिँ एलआरपी जिरो हुन्छ अरे यसले नभने पनि हामीलाई थाहा छ नि यसमा त लिक्विडिटी रिस्क प्रिमियम त हुँदै हुँदैन टी बोन्डमा हुन्छ त ट्रेजरी बोन्डमा हुन्छ त हुँदैन नि त होइन हामीले त्यही पढ्यो कि होइन एन्ड द म्याचुरिटी रिस्क प्रिमियम अन बोथ ट्रेजरी एन्ड कर्पोरेट हेर्नुहोस् त दुइटै बोन्डको म्याचुरिटी रिस्क प्रिमियम चाहिँ यहाँ मार्पिट टेन चाहिँ कति छ अरे दुइटैमा 1.15% छ अरे दुइटैमा भने वाट इज द डिफल्ट रिस्क प्रिमियम अरे डिआरपी निकाल्नुहोस् भन्छ यसले कति सजिलो छ सक्नुहुन्छ सक्ने कि नसक्ने यो क्वेसन यो क्वेसन चाहिँ मैले गरिदिन्छु अर्को क्वेसन तपाईँले गर्नुहुन्छ क्वेसन पठाइदिनुहोस् है कोसँग भएपछि ग्रुपमा यहाँ हेर्नुहोस् है गिभन के छ हामीलाई
ब्रीफ को फोर हो है ब्रीफ क्वेशन फोर गिवन में के छ अरे यील्ड ऑन 10 ईयर टी सिक्युरिटीज लेख्या बुझ्नुहुन्छ ट्रेजरी सिक्युरिटीज भनेको यील्ड ऑन 10 ईयर टी सिक्युरिटीज यसले हामीले डिनोट गर्दाखेरि 0 के यो 10 लाई यहाँ राख्नुस् अनि टीबी लेख्नुस् पछाडि है लेख्दाखेरि टीबी इक्वल टु कति पर्सेंट छ 5 पॉइंट कति थियो कति 5.30 भन्नुस् न कोही बोल्नुहुन्न तपाईँहरू अनि यील्ड अन 10 इयर कर्पोरेट बोन्ड यसलाई पनि हामीले 0K10 अब पछाडि लेख्दाखेरि सिबी लेख्छ हेर्नुहोस् त बराबर कति छ 6. कति हो 6.6 कति अरे 7.5% अनि लिक्विडिटी रिस्क प्रीमियम यो केमा मात्र हुन्छ लिक्विडिटी रिस्क प्रीमियम कुन बोन्डमा मात्र हुन्छ भन्नुहोस् त कुन बोन्डमा हुन्छ कर्पोरेट एलआरपी र डीआरपी कर्पोरेट बोन्डमा मात्र हुन्छ कर्पोरेट बोन्डमा मात्र हुन्छ भन्नुको मतलब ट्रेजरी बोन्डमा चाहिँ 0 हुन्छ शून्य हुन्छ भनेको क्या ओके त्यसपछि अर्को के सोध्यो हामीलाई म्याच्युरिटी रिस्क प्रिमियम दिएको छ नि हैन म्याच्युरिटी रिस्क प्रिमियम अफ बोथ बोन्ड म्याच्युरिटी रिस्क प्रिमियम बोथ बोन्ड यो चाहिँ दुईटै बोन्डको हो भनेको छ कि 10 वर्षको भनेको छ हेर्नुहोस् त त्यहाँ पछाडि एमआरपी 10 इयरको दिएको छ कति दिएको छ हामीलाई एमआरपी 10 इयर फरक फरक दिएको छ भने चाहिँ फरक फरक राख्नु होला है यो क्वेसनमा सेम दिएको रहेछ 1.15 हो कि होइन हो जस्तो लाग्यो मलाई हो अनि डिफल्ट रिस्क प्रिमियम सोधिरहेको छ हामीले वाट इज द डिफल्ट रिस्क प्रिमियम अरे डिफल्ट रिस्क प्रिमियम डीआरपी इक्वल टु व्हाट अब हामीलाई के थाहा छ भन्नुहोस् त नाउ वी हैव पहिला सुरु कर्पोरेट बोन्डको फर्मुला लाउनु होला है अब यो क्वेशनमा न हामीलाई रिस्क रियल रिस्क फ्री रेट दिएको छ न इन्फ्लेसन दिएको छ त्यही भएर अलिकता माइन्ड के लाउनु पर्छ भन्ने कुरा म भन्छु ल यहाँ हेर्नुहोस् त 0K10 यसलाई हामी टिबी भन्छौँ होइन टिबीको फर्मुला के हो भन्नुहोस् त के हो रियल रिस्क फ्री रेट प्लस के हुन्छ आइपी कति इयरको हुन्छ भन्नुहोस् त यो 10 वर्ष भनेपछि 10 वर्षको हुन्छ कि हुँदैन प्लस एमआरपी कति हुन्छ 10 हुन्छ यसमा एलआरपी र डीआरपी हुन्छ त खै बोलेको एलआरपी र डीआरपी हुन्छ कर्पोरेटको गरेको भन्नु कहिले यो कहाँ कर्पोरेट गयो टिबी भने ट्रेजरी बोन्ड होइन हुन्छ कि हुँदैन यसमा एलआरपी र डीआरपी हुँदैन भनिदिनु न एकैचोटि अलिक कति टाइम लाग्यो कि तपाईँलाई यति भन्दा पनि ल अब यसको आन्सर दिएको छ नि हामीलाई हेर्नुहोस् त कति दिएको रहेछ माथि कति दिएको छ खै बोले 5.30 देखाएन अब तपाईँले यो क्वेसन के स्टार खोज्नुभयो आई इन्फ्लेसन खोज्नुभयो त गयो तपाईँको काम छैन यहाँ यो हेर्ने होइन कि अब हेर्नुहोस् त यहाँ यो दिएकै छैन भने त हामीलाई यो डाइरेक्ट अमाउन्ट भन्छ सरी रेट पर्सेन्टेज दिएको छ हामीलाई इन्ट्रेस्ट रेट यो यील्ड भनेको इन्ट्रेस्ट रेट हो अब हामीलाई अर्को के थाहा छ भन्नुहोस् त ओके10 सिबीको फर्मुला पनि थाहा छ नि होइन कर्पोरेट बोन्डको के हो फर्मुला केएसटी प्लस आइपी10 हो कि होइन प्लस एमआरपी10 फर्मुला त त्यही हो पछाडि के मात्र थपिने हो एलआरपी प्लस डिआरपी डिआरपी
अब मलाई एउटा कुरा तपाईँहरूले भन्नुहोस् ल, यहाँदेखि यहाँसम्मको पार्टको आन्सर त हामीलाई थाहा छ नि, छ कि छैन? ए माथि छ कि नै भन्नुहोस् त, यो आन्सर पनि दिएको छ। अब अर राख्नुहोस्, यो आन्सर कति दिएको छ हेर्नुहोस् त, 6.75। अनि यहाँदेखि यहाँसम्मको आन्सर कति छ हामीलाई, 5.30। अनि एलआरपी कति दिएको छ, एलआरपी पनि दिएको छ, कहाँ छ, 0.25%। अनि यो डिआरपी निकाल्न सकिने कि नसकिने अब यहाँबाट, देयरफोर डिआरपी बराबर यो 6.75 यो दुइटै घटाइदिने, 5.30% माइनस यता ल्याउने पनि माइनस हुन्छ, कति भयो त डिआरपी कति हुन्छ होला, प्लिज कसैले नबुझेको छ निकालेको भने मलाई सोध्नु ल, 1.20 आयो, कोही कन्फ्युजन हुनुहुन्छ, यहाँ हेर्नुहोस् है, यस्तो कन्डिसन धेरै, यहाँ हेर्नुहोस् है, यस्तै टाइपको क्वेसन पनि योमा एउटा अर्को एक्स्ट्रा सोधेर 10 आइदिन सक्छ क्या, यतिसम्मको आन्सर हामीलाई दिएको छ भने अनि यसको ठाउँमा हामीले त्यही राखेको 5.30। तपाईँले अब यहाँ रियल रिस्क फ्री रेट इन्फ्लेसन प्रिमियम हेर्न थाल्नुभयो भने त तपाईँ जानुभयो, त्यही भएर हामीले केही कुराहरू यहाँ ट्रिकमा हेर्नुहोस् त, फर्मुला अहिलेसम्म हामीले यो मात्र छ है, हामीले पढ्यो फर्मुला, यो फर्मुला तपाईँले गर्नुभयो भने हेर्नुहोस् त हामीले के थाहा हुन्छ, ट्रेजरी अथवा गभर्मेन्ट सेक्युरिटीमा एलआरपी र डिआरपी 0 हुन्छ भन्नुको मतलब यो दुइटा नराख्ने, अनि कर्पोरेट बन्ड दिएको छ भने यहाँदेखि पुरै राख्नुपर्छ, त्यो सम्झिने है ल। अब तपाईँहरूले मैले आज इन्सर्ट गरेको अनि ओल्ड इज गोल्डको त्यो एक दुईवटा दिए होला, धेरै छैन, एक दुईवटा क्वेसन छ, त्यो भेरी सर्ट 2 मार्क्सको है, त्यो गर्न सक्नुहुन्छ, त्यो गर्नु होला, ट्राई गर्नु होला, अनि हामी यसको बाँकी भोलि गर्नेछौँ। अनि आज नयाँ आउनु भएको छ है, ल ठिक छ, अब सकेसम्म क्लासहरू चाहिँ रेगुलर लिनुहोस् है, ग्रुपमा पनि इन्फर्म गर्नुहोस्, अनि एउटा